हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा वाटर सप्लाईको दुईवटा इम्पोर्टेन्ट क्वेशन लिएर उपस्थित भएको छु, जुन कि सबै एक्जामको लागि धेरै नै इम्पोर्टेन्ट, थ्योरी पेपरहरुको लागि धेरै नै इम्पोर्टेन्ट क्वेशन रहेको छ। 5 र 10 नम्बरमा सोधिने टाइपको दुईवटा क्वेशन, एउटा मेथड अफ वाटर सप्लाई र अर्को चाहिँ लेआउट अफ डिस्ट्रिब्युसन सिस्टम, जसमा चाहिँ टाइप्स अफ डिस्ट्रिब्युसन सिस्टमको चाहिँ क्वेशन सोधिरहेको हुन्छ। तपाईहरुलाई थाहा होला, सीटीभीटी मा पनि, ब्याचलरमा पनि र लोकसेवा पोइन्ट अफ भ्यूले पनि यो धेरै इम्पोर्टेन्ट क्वेशन हो र यसबाट चाहिँ ऑब्जेक्टिभ क्वेशनहरु पनि आइरहेको हुन्छ। त्यसको बारेमा पनि हामी डिस्कस गर्छौं, जस्तो कि द लेआउट अफ डिस्ट्रिब्युसन सिस्टम इन व्हिच टाइप अफ सुटेबल फर क्लोजली for haphazardly growing cities, like this type of question asked in Lok Seva. So I will discuss this type of question, and for theory paper 5 or 10 numbers I will discuss this question. So please watch till end. Layout of distribution system. First we discuss the type dead end system. तो यसमा डेड इन्ड सिस्टम के हो र त्यसपछि अर्को सिस्टम हुन्छ तपाईको। यसमा चारवटा सिस्टम छ, ग्रिड आइरन सिस्टम, डेड इन्ड सिस्टम, रिंग और सर्कुलर सिस्टम र अर्को रेडियल सिस्टम। त 5 नम्बरमा सोध्दाखेरि एउटा फिगर र 2-4 लाइन यसको बारेमा लेखिदिनु पर्छ र 10 नम्बरमा सोध्दाखेरि एडभान्टेज डिसएडभान्टेज पनि इन्क्लुड गर्नु होला। र यसमा चाहिँ डेड इन्ड सिस्टम केलाई भनिन्छ, कसरी थाहा पाउने डेड इन्ड सिस्टम हो, त यसमा चाहिँ डेड इन्ड सिस्टमको सबभन्दा पहिला एउटा डेफिनेसन दिनु। इन दिस सिस्टम इन व्हिच इच स्ट्रीट और ब्लक इज सप्लाइड सेपरेटली फ्रम द मेनबाट सेपरेटली डिभाइड भएको हुन्छ यो सिस्टममा। तपाईहरु यो फिगर हेर्न सक्नुहुन्छ, जस्तो कि यो मेन हो, त मेनबाट सेपरेटली, जस्तो कि यो मेन हो, यसबाट सेपरेटली यसबाट डिभाइड भएको हुन्छ, सबै सेपरेटली डिभाइड छ। त यो चाहिँ डेड इन्ड सिस्टम हो, जसमा यो एम चाहिँ मेन हो, यहाँदेखि यो चाहिँ मेन गएको छ र यो चाहिँ सबमेनबाट सबै ब्रान्चमा गएको छ। त यस्तो चाहिँ डेड इन्ड सिस्टमको हुन्छ। र डेड इन्ड सिस्टम, so there is end of system at each end of the block. एउटा ब्लक एन्ड भएपछि end of system आउँछ, यसमा सबै पार्ट वाइज छ। र दिस सिस्टम इज सुटेबल फर इरेगुलर डेभलप्ड टाउन सिटीज। त यो चाहिँ ऑब्जेक्टिभमा पनि सोधिरहेको हुन्छ, कुन चाहिँ सिस्टम यसमा हुन्छ एन्सर। त द लेआउट अफ डिस्ट्रिब्युसन सिस्टम व्हिच इज सुटेबल फर हेफाजार्डली ग्रोइङ सिटीज सोध्दाखेरि डेड इन्ड सिस्टममा लगाउनु होला। त यसको यसरी नै थ्योरी पनि बनेको हुन्छ। दिस सिस्टम इज सुटेबल फर इरेगुलर डेभलप्ड टाउन और सिटीज। यो चाहिँ डाइरेक्ट ऑब्जेक्टिभमा क्वेशन आउँछ र सब्जेक्टिभमा पनि यसरी नै मिलाएर लेख्नु पर्छ। इन दिस सिस्टम वाटर सप्लाई इन वन डाइरेक्सन ओन्ली इन्टु सबमेन एन्ड ब्रान्चेज, यसको बारेमा डिस्कस गरिसकेका छौं। र अब एडभान्टेज र डिसएडभान्टेज तिर पनि जाउँला। सबमेन आर कनेक्टेड टु मेन, जति पनि सबमेन छ सब कनेक्टेड विथ मेन छ, र जुन ब्रान्चेज छ त्यो कनेक्टेड छ सबमेनसँग। त यसरी लेख्न सक्नुहुन्छ। तपाईहरुलाई फिगर याद छ भने एप्लिकेबल फर स्मल वाटर सप्लाई, स्मल वाटर सप्लाईको लागि एप्लिकेबल हुन्छ र योमा प्रेसर धेरै हुँदैन। इन स्ट्रीट आर अदर स्मल रोड ब्रान्चेज आर लेड आर कनेक्टेड टु, जस्तो कि यो मेन रोडमा यो मेन हुन्छ, त्यसपछि अदर ब्रान्च रोडहरुमा यसरी सबमेन हुन्छ र अर्को कोलोनीहरुमा चाहिँ फेरि ब्रान्चेज हुन्छ। त यसरी चाहिँ यसलाई डिस्क्राइब गर्न खोजेको छ, स्मल रोड, मेन रोड, स्मल रोड अनि ब्रान्चेज यसरी। त यो चाहिँ हेफाजार्डली ग्रोइङ सिटीजमा यस्तो चाहिँ डेड इन्ड सिस्टम युज हुन्छ। एडभान्टेजमा के लेख्न सक्नुहुन्छ, डिस्चार्ज एन्ड प्रेसर एट एनी पोइन्ट इन द डिस्ट्रिब्युसन सिस्टम क्याल्कुलेट गर्न सजिलो हुन्छ, किनकि एउटा पोइन्टमा गर्नुभयो भने त्यो पुरै होलको आउँछ। र यसमा चाहिँ भल्भ जुन छ, भल्भको नम्बर पनि कम लागेको हुन्छ, ठाउँमा भल्भ मात्रै लागेको हुन्छ। द भल्भ रिक्वायर्ड इन दिस सिस्टम लेआउट आर कम्पेरेटिभली लेस इन नम्बर, अदर भन्दा धेरै कम मात्रामा यसमा भल्भहरु रिक्वायर्ड हुन्छ। जस्तो कि यसमा छ नि, तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ छ एउटा भल्भ, यहाँ यसरी नम्बर अफ भल्भ चाहिँ कम हुन्छ यसमा।
त डिसएडभान्टेजमा के लेख्न सक्नुहुन्छ, देयर इज स्ट्याग्नेन्ट, यसमा चाहिँ स्ट्याग्नेन्ट अफ वाटरको सम्भावना हुने चान्सेस हुन्छ एट डेड इन्डहरूमा, कजिङ कन्टामिनेसन, जसबाट कन्टामिनेसनको कारणले चाहिँ यो चाहिँ स्ट्याग्नेन्ट अफ वाटर एट द डेड इन्ड, त यो लेख्न सक्नुहुन्छ। र ड्युरिङ रिपेयरको बेलामा के हुन्छ भन्दाखेरि पुरै जति त्यता त्यो एरियाको पुरै सप्लाई नै बन्द गर्नुपर्छ, त्यो एरियाको पुरै एरिया नै डिस्टर्ब हुन्छ। ड्युरिङ रिपेयर अफ पाइप और भल्भ एट एनी पोइन्ट द इन्टायर डाउनस्ट्रिम इन्ड आर सबै चाहिँ यो डिस्टर्ब हुन्छ, एफेक्टेड हुन्छ। त अब ग्रिड आइरन सिस्टम, अर्को ग्रिड आइरन सिस्टममा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला यसको फिगर नै हेरौँ। यसमा के छ भन्दाखेरि यो मेन हो र मेनमा चाहिँ यो चाहिँ ब्रान्च हो, सब मेन र त्यसपछि ब्रान्चमा दुवै साइडबाट यसमा गएको छ। त्यसबाट के हेर्न सक्नुहुन्छ भन्दाखेरि यो मेन जुन छ यो मेन रोड बुझ्न सक्नुहुन्छ र यो चाहिँ सब मेन भनेको तपाईँको यो ब्रान्च रोडहरू भयो र यो दुवैतिरबाट चाहिँ यसमा पानी आउँछ। जस्तो कि यो ब्रान्च भयो भने यतातिरबाट पानी आउनु भयो, यतातिरबाट पनि पानी आउनु भयो, यो सर्कुलर टाइप सिस्टम हो। त यसलाई चाहिँ कसरी लेख्न सक्नुहुन्छ, इन ग्रिड आइरन सिस्टम द होल डिस्ट्रिब्युसन सिस्टम इज इन्टरकनेक्टेड, जति पनि छ यो इन्टरकनेक्टेड छ। सो वाटर रिमेन्स इन सर्कुलेसन एन्ड देयर इज नो कन्टामिनेसन अफ वाटर, कन्टामिनेसन हुने चान्सेस हुँदैन यसमा। सो वाटर रिमेन्स इन सर्कुलेसन एन्ड देयर इज नो कन्टामिनेसन, यही चाहिँ डेड इन सिस्टममा हुँदैन, त्यहाँ सर्कुलेसन हुँदैन, त्यही भएर त्यहाँ स्ट्याग्नेसन अफ वाटर हुन्छ कन्टामिनेसनको कारणले चाहिँ। र बिकज वाटर डज नट स्ट्यान्ड स्टिल एट एनी पोइन्ट एन्ड इट इज कन्टिन्युअस सर्कुलेसनमा हुन्छ। त मेन जुन छ सब मेन आर टेकन फ्रम मेन रोड, जुन अघि भनिसकेका थिए यो सब मेन आर टेकन फ्रम द मेन रोड एन्ड फ्रम सब मेन ब्रान्चेस आर टेकन आउट एन्ड आर इन्टरकनेक्टेड, जति पनि छ सबै इन्टरकनेक्टेड छ। त अर्को के लेख्न सक्नुहुन्छ, सुइटेबल फर टाउन ह्याभिङ रेक्ट्याङ्गुलर लेआउट, जुन टाउनमा जस्तो छ त्योहरूको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। रेक्ट्याङ्गुलर लेआउट जहाँ छ, सुइटेबल फर टाउन ह्याभिङ रेक्ट्याङ्गुलर लेआउट अफ रोड एन्ड इम्प्रुभमेन्ट टाइप अफ, मतलब डेड इन सिस्टम भन्दा यो अलिकति इम्प्रुभमेन्ट टाइपको सिस्टम हो। र यो रेक्ट्याङ्गुलर लेआउट जहाँ जुन रोडहरूमा आजकल जेनरली यस्तै हुन्छ, रोडहरू रेक्ट्याङ्गुलर अनि रेक्ट्याङ्गुलर टाइपकै त्यसमा चाहिँ डिस्ट्रिब्युसन सिस्टम हुन्छ। र एडभान्टेजमा के लेख्न सक्नुहुन्छ, त यसमा चाहिँ रिपेयर गर्ने बेलामा चाहिँ पुरै एरिया एफेक्टेड हुँदैन, एउटा मात्रै पोइन्ट इफेक्टेड हुन्छ। इन दिस केस रिपेयर अ भेरी स्मल पोर्सन अफ द डिस्ट्रिब्युसन एरिया विल बी एफेक्टेड। एभ्री पोइन्ट रिसिभ द सप्लाई फ्रम द टू डाइरेक्सन, जुन म डिस्कस गरिसकेका थिएँ। एडिसनल वाटर फ्रम द अदर ब्रान्चेस इज एभाइलेबल फर फायर फाइटिङको लागि एडिसनल वाटर चाहिँ यसमा एभाइलेबल हुन्छ। तर डेड इन सिस्टममा यो पनि डिसएडभान्टेज छ, फायर फाइटिङको लागि एडिसनल वाटर हुँदैन। र देयर इज फ्री सर्कुलेसन अफ वाटर, फ्री सर्कुलेसन अफ वाटर एन्ड हेन्स कन्टामिनेसन स्ट्याग्नेसन यो पोल्युसन टाइपको हुँदैन। र डिसएडभान्टेज के हो त, यसमा मोर लेन्थ अफ पाइप आर रिक्वायर्ड एन्ड नम्बर अफ भल्भ चाहिँ बढी यसमा चाहिँ चाहिन्छ, यहाँ ठाउँमै भल्भ लागेको हुन्छ। यसमा हेर्न सक्नुहुन्छ जति पनि पोइन्ट छ यो कट अफ भल्भहरू यहाँ लागेको हुन्छ, कट अफ भल्भ यहाँ मोर नम्बर अफ कट अफ भल्भ चाहिँ रिक्वायर्ड हुन्छ। र अर्को रिङ और सर्कुलर टाइपको चाहिँ फिगर हेर्नु सबभन्दा पहिला, रिङ और सर्कुलर टाइपमा के छ, सबै एरियालाई पार्ट चाहिँ रेक्ट्याङ्गुलर टाइपको स्क्वायर टाइपको चाहिँ डिभाइड गरिदिएको छ र त्यसमा मेनबाट सबमेन र सबमेनबाट चाहिँ पानी सप्लाई भइरहेको हुन्छ। त यसमा के लेख्न सक्नुहुन्छ भन्दाखेरि, त रिङ और सर्कुलर टाइप सिस्टममा चाहिँ एन एरिया टु बी सर्भड फिक्स्ड एन्ड देन द मेन इज लेट एराउन्ड द एरिया। त्यसमा के गर्नुपर्छ, पहिला नै सबै फिक्स्ड, यदि रोडहरू पुरा फाइनल भइसकेको छ, योभन्दा बढी अहिले चाहिँ 10-20 वर्ष इम्प्लिमेन्ट हुने छैन, त्यो फाइनल भइसकेको छ, त्यस्तो ठाउँमा मात्रै यो रिङ और सर्कुलर टाइपको सिस्टम युज हुन्छ। यो कोस्टली पनि हुन्छ, त्यही भएर यो चाहिँ एकैचोटि रोड फाइनल भइसकेपछि त्यसपछि इम्प्रुभमेन्ट गर्नु नपरोस् त्यस्तो टाइपको फाइनल रोडहरूमा यो फाइनल प्लान रोडमा चाहिँ यो युज हुन्छ। द सबमेन आर टेकन फ्रम द मेन एन्ड आर रन अन
अन इनसाइड एरिया अफ द सब दिस सिस्टम इज युज्ड फर प्लान सिटिज विथ प्लान रोडहरूमा चाहिँ यो चाहिँ सिस्टम युज हुन्छ। इच सिटी इज डिभाइडेड इन्टु स्क्वायर र रेक्टेङ्गुलरमा डिभाइड गरे हुन्छ। यो फाइनल डिजाइनमा मैले भनेको थिएँ, फाइनल डिजाइन सिटिज अफ रोडमा चाहिँ यस्तो टाइप अफ सिस्टम युज गरे हुन्छ। र सप्लाई टु द आइनर पोर्सन इज द मेन अराउन्ड द बाउन्ड्री। स्मलर डायमिटर पाइप यसमा चाहिन्छ। ब्रान्चेस सब मेन आर लेट एलोङ द इनर रोड। अल सब मेन एन्ड ब्रान्चेस आर इन्टरकनेक्टेड हुन्छ र एभ्री पोइन्ट रिसिभ टु डाइरेक्सनबाट चाहिँ पानी आइरहेको हुन्छ सेम अघि जस्तै। र द बेस्ट अफ द अदर सिस्टम, सबै सिस्टम भन्दा यो चाहिँ सबैभन्दा बेस्ट सिस्टम हो। ग्रिन्ड आइरनबाट पनि बोथ साइडबाट आइरहेको हुन्छ तर योबाट चाहिँ लोस हुने चान्सेस कम हुन्छ। यसमा चाहिँ लोस हुने चान्सेस धेरै कम हुन्छ, पानीको लोसहरू कम हुन्छ। इट रिक्वायर्ड मेनी भल्भ एन्ड मोर पाइप लेन्थ, यो पनि डिसएडभान्टेजमा लेख्न सक्नुहुन्छ। र अर्को चाहिँ सेम डिसएडभान्टेज र एडभान्टेज जस्तो कि अब त्यसमा एडिसनल वाटर फर फायर फाइटिङको लागि पनि यसमा पनि बचत हुन्छ। त्यही भएर त्यो चाहिँ डेड इन सिस्टममा चाहिँ हुँदैन। एडिसनल वाटर फर फायर फाइटिङ यो हुँदैन। फ्री सर्कुलेसन फर वाटर एन्ड हेन्स नो कन्टामिनेसन एन्ड पोल्युसन, अन्त योहरू एडभान्टेजहरू हो। र डिसएडभान्टेजमा के छ त पाइप लेन्थ चाहिँ बढी चाहिन्छ, नम्बर अफ भल्भ बढी चाहिन्छ, अनि त्यो लेबोरियस कम्प्लिटेड एन्ड डिफिकल्ट पनि हुन्छ, त यो पनि लेख्न सक्नुहुन्छ। र रेडियल सिस्टममा के छ, इन दिस टाइप अफ सिस्टम एरिया टु बी सर्भड इज डिभाइडेड इन्टु ए स्मलर जोन एन्ड इच जोन इज सप्लाइड विथ द डिस्ट्रिब्युसन रिजर्भायर। इट सप्लाई वाटर विथ हाई प्रेसर। हाई प्रेसरमा वाटर सप्लाई हुन्छ, किनकि तपाईँहरू फिगर नै देख्न सक्नुहुन्छ। यो चाहिँ मेन रोड जस्तो कि छ र यो चाहिँ डिस्ट्रिब्युसन रिजर्भायर, यहाँ हरेक ठाउँमा डिस्ट्रिब्युसन रिजर्भायर छ। त यस्तो चाहिँ विराटनगरमा पनि मैले हेरेको थिएँ +2 टाइममा यसरी नै राखेको थियो। यो चाहिँ सबै रोडलाई खनेर त्यसपछि ठाउँमा यस्तो डिस्ट्रिब्युसन रिजर्भायर टाइपको राखिदिन्छ। त्यहाँबाट चारैतिर ब्रान्च पनि लगाउनु, ब्रान्च जस्तो यसरी बनाइदिनुपर्छ र यहाँबाट हाई प्रेसरमा सप्लाई पनि हुन्छ। त इट सप्लाई वाटर विथ हाई प्रेसर एन्ड लो हेड लोस। इट जस्ट द सर्भ रिजर्भ अफ द रिङ और सर्कुलर सिस्टम। रिजर्भ अफ द रिङ्स और सर्कुलर सिस्टम रिभर्स हुन्छ त्योहरू भन्दा। ड्युरिङ एक्चुअल प्र्याक्टिसमा के हुन्छ भन्दाखेरि ओन्ली अ सिङ्गल वे अफ द लेआउट इज नोट पोसिबल। चारैतिर हुन्छ यसमा। ड्युरिङ द एक्चुअल प्र्याक्टिस ओन्ली अ सिङ्गल वे अफ द लेआउट इज नोट पोसिबल, सो कन्टामिनेसन अफ द लेआउट इज युज्ड। कन्टामिनेसन अफ लेआउट इज युज्ड। त यस्तो चाहिँ डायग्रामहरू बनाइदिन सक्नुहुन्छ र यो डायग्राम र 2 लाइन लेखे पुग्छ यो 5 नम्बरको लागि। र मेथड अफ वाटर सप्लाई सिस्टममा के छ त, मेथड अफ वाटर सप्लाई सिस्टममा कन्टिन्युअस सिस्टम कसलाई भनिन्छ र इन्टरमिटेन्ट सिस्टम कसलाई भनिन्छ। त यो चाहिँ अब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि 4वटा यो टाइपको लेआउट अफ डिस्ट्रिब्युसन टाइपकोबाट एउटा आउने चान्सेस हुन्छ र अर्को चाहिँ यो मेथड अफ सप्लाईबाट पनि एउटा क्वेसन आउने चान्सेस भइरहेको हुन्छ। योबाट नत्र योबाट क्वेसन आउँछ। त अब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि यो बुझ्नु होला। कन्टिन्युअस सप्लाई के हो त, कन्टिन्युअस सप्लाई 24 आवर सप्लाई। यदि आधी घण्टाको पनि ब्रेक हुन्छ भने त्यो चाहिँ कन्टिन्युअस सप्लाई होइन। यसमा चाहिँ 24 घण्टा तपाईँलाई पानीको डिस्ट्रिब्युसन सप्लाई हुन्छ, त्यस्तो सप्लाईलाई मात्रै कन्टिन्युअस सप्लाई भन्न सकिन्छ। इन दिस केस वाटर इज एभाइलेबल फर 24 आवर। सिस्टम इज अलवेज अन्डर प्रेसरमा हुन्छ, किनकि एज द सप्लाई इज कन्टिन्युअस। सप्लाई यदि कन्टिन्युअस भयो भने देयर इज मोर कन्जम्सन अफ वाटर एन्ड लेस चान्सेस अफ कन्टामिनेसन। चान्सेस कम हुन्छ, प्रेसर पनि कम हुन्छ पानीमा। इफ द सप्लाई अफ वाटर इज कट अफ फर हाफ एन आवरको लागि पनि कट अफ भइरहेछ भने त्यस्तोलाई कन्टिन्युअस सप्लाई भन्न मिल्दैन। र एडभान्टेज के हो त, नो युज अफ रिजर्भायर और अदर पब्लिक ट्याङ्क। जब जति बेला पनि पानी आउँछ नै भन्ने त्यस्तो केसमा किन बेकारमा खर्च गर्ने, किन त्यो चाहिँ पब्लिक ट्याङ्कहरू राख्ने। देयर इज नो युज अफ द रिजर्भायर और अदर पब्लिक ट्याङ्क। र फेभरेबल फर फायर फाइटिङ पर्पजको लागि पनि धेरै फेभरेबल हुन्छ यो। र लेस पाइप डायमिटर इज रिक्वायर्ड। क्लियर एन्ड फ्रेस वाटर हुन्छ। नो सस्पेन्डेड मेटेरियल आर प्रेजेन्ट एन्ड लेस वेस्टेज अफ वाटर हुन्छ। डिसएडभान्टेज के हो भन्दाखेरि लिकेज हुने चान्सेस हुन्छ र डिफिकल्ट टु रिपेयर गर्नको लागि पनि डिफिकल्ट हुन्छ, किनकि जति बेला पनि पानी आइरहेको हुन्छ। सो त्यति बेला चाहिँ डिफिकल्ट
टु रिपेयर हुन्छ। र इन्टरमिटेन्टमा के हुन्छ भन्दाखेरि जति बेला पनि पानी आइरहेको हुँदैन, टाइममा जस्तो कि बिहान आयो 2-3 घण्टा भने साँझमा बेलुका 2-3 घण्टा आउँछ, कि त आज 2 दिन आयो भने अर्को हप्ता 2 दिन आउँछ। त्यो चाहिँ उता के भन्छ कीर्तिपुर एरियामा जस्तो कि हप्तामा 2 दिन मात्रै आउने एरिया अनुसारले डिभाइड गरे हुन्छ, त्यो इन्टरमिटेन्ट सप्लाई हो। तर यसमा डिसएडभान्टेज त्यही हुन्छ, अब पानी आइरहेको बेला चाहिँ रिपेयर गर्न पनि गाह्रो हुन्छ। त इन्टरमिटेन्टमा त्यो हुँदैन, 2-3 घण्टा पनि ब्रेक लिँदाखेरि त्यति बेला चाहिँ रिपेयर गर्न मिल्छ। If the plenty of water is not available, the water is divided into zone, and each zone is supplied with water for fixed an hour of the day or alternate day. त कीर्तिपुरमा के छ भन्दाखेरि आज पानी आयो, त्यसपछि हप्तामै 2 चोटि मात्रै पानी आउँछ, त्यसपछि फेरि नेक्स्ट विक आउँछ। त त्यस्तो केसमा त्यसलाई इन्टरमिटेन्ट भन्न सकिन्छ। र अर्को मेन सिटीमा पनि त्यस्तै हुन्छ, बिहान आयो पानी बेलुका आउँछ, त त्यो पनि इन्टरमिटेन्ट सप्लाई हो। नेपालमा बढी युज हुने भनेको चाहिँ इन्टरमिटेन्ट सिस्टम हो, किनकि पानीको चाहिँ धेरै नै स्कार्सिटी भएको छ। इन दिस सिस्टम वाटर इज सप्लाइड एट द रेगुलर इन्टरभल थ्रु आउट द डे। फर इक्जाम्पल, वाटर मे बी सप्लाइड फर द फ्यु आवर इन द मर्निङ एन्ड फ्यु आवर इन द इभिनिङ, जुन अघि मैले भनिसकेको छ। कन्जम्सन अफ वाटर इज भेरी लेस हुन्छ यसमा। त एडभान्टेज के हुनसक्छ त रिपेयरको कुरा मैले भनिसकेको थिएँ। अर्को ड्यु टु द सर्ट ड्युरेसन फ्लो, वेस्टेज र लिकेज हुने चान्सेस पनि कम हुन्छ। र इमर्जेन्सी टाइममा के हुन्छ, स्टार्टेड फर द डोमेस्टिक पर्पस। इमर्जेन्सी टाइममा चाहिँ ड्युरिङ द सिस्टम अफ ब्रेकडाउन एन्ड इमर्जेन्सीज वाटर स्टार्टेड फर डोमेस्टिक पर्पस एन्ड क्यान बी युटिलाइज फर फ्यु डेज टु फुलफिल द निड। र अर्को डिसएडभान्टेज के छ भन्दाखेरि फास्टर ड्यु टु द अल्टरनेट वेटिङ एन्ड, मतलब यो के हुन्छ, रस्ट हुने चान्सेस धेरै हुन्छ र पाइपमा चाहिँ खिया लागेर त्यो चाहिँ पाइप चाहिँ खतम हुने चान्सेस धेरै हुन्छ। किनकि यसमा चाहिँ अब अहिले पानी आयो, त्यसपछि फेरि सुक्छ, त्यो पानीको पाइप सुक्छ, फेरि अल्टरनेट वेटिङ र ड्राइङको पिरियड आउँदाखेरि यो पाइपमा खिया लाग्ने चान्सेस धेरै हुन्छ। र त्यसमा के हुन्छ, कन्टिन्युसमा जति बेला पनि पानी आइरहेको हुन्छ, ड्राइङ हुन दिँदैन, त्यही भएर त्यसको पाइपलाइनहरूको त्यो एज चाहिँ बढ्या हुन्छ। त यो चाहिँ एउटा डिसएडभान्टेज हो इन्टरमिटेन्टको। र अर्को चाहिँ के डिसएडभान्टेज हो भन्दाखेरि मोर वेस्टेज अफ वाटर हुन जान्छ ड्यु टु द टेन्डेन्सी अफ पिपुल टु स्टोर मोर वाटर। के हुन्छ भन्दाखेरि पानी आउँदैन, त्यही भएर भरेर बढी मात्रामा जति चाहिए हुन्छ त्योभन्दा पनि बढी चाहिँ पानी स्टोर गरेर राख्ने गर्छ। टु वेस्ट द एक्सेस टु कलेक्ट वाटर फ्रेस वाटर इच टाइम। र यो चाहिँ के हुन्छ भन्दाखेरि अब नयाँ पानी आउँदाखेरि त्यो पानी अब धेरै छ भने त्यो पानी पनि त्यो टेन्डेन्सीले पनि त्यो पानी फालिदिन्छ, नयाँ पानी भर्छ। इच टाइम फ्रेस वाटर इच टाइम यो भर्ने गर्छ। इन स्पाइट अफ नम्बर अफ डिसएडभान्टेज, दिस सिस्टम युजुअली एडप्टेड मोस्ट अफ द सिटिज अफ द टाउन अफ द नेपाल। त यस्तै केस छ। र इन्टरमिटेन्ट जहिले पनि बढी युज गरिरहेछ, जुन पनि सिटिजमा इन्टरमिटेन्ट सप्लाई नै युज भइरहेको हुन्छ। त्यसरी 10 नम्बरमा चाहिँ बनाएर लेख्न सक्नुहुन्छ मेथड अफ वाटर सप्लाई र अर्को लेआउट अफ डिस्ट्रिब्युसन सिस्टम इन नेपाल, यसरी सोध्न सक्छ क्वेसनमा। त यो चाहिँ एसिस्टेन्ट सब इन्जिनियर र सिभिल इन्जिनियर सबैको लागि चाहिँ लोकसेवादेखि लिएर कोर्सेस रिलेटेड पनि सिटिभिटी ब्याचलर सबैको लागि इम्पोर्टेन्ट क्वेसन हो। त यस्तै भिडियोहरू हेर्नको लागि तपाईहरु आफ्नो टपिक पनि मेन्सन गर्न सक्नुहुन्छ। हस्त साथीहरु, भिडियो राम्रो लागेमा तपाईहरु लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जुड्नु होला र तथा प्रदेश लोकसेवा र लोकसेवा रिलेटेड कुनै पनि इन्फर्मेसन यसमा चाहिँ जहिले अपडेट भइरहेको हुन्छ, त्यही भएर बेल आइकन पनि प्रेस गरेर चाहिँ हाम्रो च्यानलसँग जुड्न सक्नुहुन्छ। हस्त साथीहरु, धन्यवाद।